नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी तेस्रो चरणको निर्वाचनको तीव्र तयारी भएको छ र अब संघारमै आँगनमै आइसकेको छ निर्वाचन भन्दा पनि अत्युक्ति नहोला त्यो निर्वाचन विभिन्न कारणले चर्चामा छ त्यसमध्येको एउटा कारण मधेसमा राजनीति गरिरहेको राजपा चुनावमा भाग लिन्छ कि लिँदैन भन्ने महत्त्वपूर्ण सवाल रहेको थियो तर संविधानको संशोधन नभए पनि ऊ चुनावमा भाग लिएको छ यस कारणले पनि तीन नम्बर दुई नम्बर प्रदेशको यो तेस्रो चरणको निर्वाचन एउटा चर्चामा रहेको छ छवटा प्रदेशको निर्वाचन भइसकेको छ तेस्रो चरणको निर्वाचनको तयारीमा अब मुलुक पुगिसकेको छ त्यसपछि लगत्तै प्रदेश र सङ्घ अर्थात् प्रतिनिधि सभाको निर्वाचनको पनि मिति तय भइसकेको छ कानुनहरू पनि बनिसकेको छ यो वर्ष निर्वाचन वर्ष जस्तो बनेको छ यो निर्वाचन वर्ष बनिसकेपछि धेरै राजनीतिक विश्लेषकहरूको र कतिपय नेताहरूको पनि भनाइ के रहेको छ भने संविधानको कार्यान्वयनको यसरी थालनी भएको छ र संविधानले जे परिकल्पना गरेको छ चुनाव फटाफट भएपछि अब यो कुरा चाहिँ स्थापित हुन्छ मुलुक अगाडि बढ्छ सङ्क्रमणकाल चिरिन्छ भनेर यसरी विश्लेषकहरू पनि कतिपय नेताहरू पनि बताइरहेका छन् मूल नेतृत्व अर्थात् प्रमुख दलका प्रमुख नेताहरूले पनि संविधान कार्यान्वयन र चुनावपछि संविधान कार्यान्वयन हुन्छ भनेर बताइ नै रहेका छन् यो एउटा पाटो र पक्ष रहेको छ साँच्चिकै चुनावपछि सङ्क्रमण हटेर संविधान कार्यान्वयनको दिशातर्फ मुलुक अघि बढ्छ यति सजिलो छ वा यसका पनि अरू केही चरणहरू छन् त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ र त्यसपछि संविधान जारी भइसकेपछि मुलुक समुन्नतितर्फ अगाडि बढ्छ समृद्धितर्फ अगाडि बढ्छ र सङ्क्रमण हट्छ भनेर राजनीतिक नेतृत्वले भनेको थियो तर अहिले यसपछि बनेका सरकार र तिनका काम र क्रियाकलापहरू हेर्दाखेरि समुन्नतितर्फ हामी अगाडि बढ्दैछौँ कि अवनतितर्फ हामी अगाडि बढ्दैछौँ हिजोका रोग गल्ती कमजोरीहरूलाई हामी अहिले पनि दोहोऱ्याइरहेका छौँ कि त्यसलाई सच्याइरहेका छौँ गम्भीर रूपमा यो प्रश्न खडा भएको छ आज हामी यसबारेमा अलिकति गतिलो ढङ्गबाट कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुनुहुन्छ नारायण मान बिजुकछे स्वागत छ यहाँलाई धन्यवाद सरकारबाटै सुरु गरौँ है त्यसपछि चुनावमा प्रवेश गरौँ सरकारले जुन अहिले यो मन्त्री परिषद विस्तार गर्यो नि राप्रपाको पशुपति समितिले नेतृत्व गरेकोलाई त्यसपछि 53-54 सदस्यीय मन्त्री परिषद भन्यो के छ तपाईँको यसमा प्रतिक्रिया अब शेरबहादुर देवाजी त पहिले पनि सबभन्दा ठुलो मन्त्रीमण्डल बनाउनु भएकै थियो उहाँले र पटक पटक उहाँ पहिले पनि भन्नुभयो तर यसकारण उहाँ आउनुभन्दा पहिले नै केही पत्र पत्रिकाहरूले कमेन्ट चाहिँ गरेको मलाई याद छ त्यो भनेको उहाँले सिद्धान्तसँग कुनै मतलब छैन उहाँले जे गरेर पनि अब विदेश भगाएर पनि सरकारलाई टिकाउने र नैतिकता राजनैतिक नैतिकतासँग उहाँलाई कुनै मतलब छैन सबभन्दा जम्बो मन्त्रीमण्डल उहाँले बनाउनुहुनेछ भनेर अलरेडी प्रेडिक्टै गरे मान्छेहरू त्यस्तै भयो तर अहिले चाहिँ त्यो राप्रपा प्रजातान्त्रिक भन्ने दल अस्ति भर्खर फुटेर बनेकोलाई सरकारमा लानुपर्ने त प्रधानमन्त्री देवालाई कुनै बाध्यता या दबाब केही पनि थिएन नि त्यो छ कस्तो अब पशुपति शमशेर भारतबाट एयरपोर्टमा पुग्न साथै हामी संविधान संशोधनको पक्षमा भोट दिन्छौँ भनेर घोषणा गरेकै हो त्यो विषयमा पेलान लगाएकै हो त्यो गर्न नसकेपछि अब फेरि फुटेको पार्टीमा मन्त्रीहरूको लोभ देखाएर उनीहरूले पनि तानेर फेरि पनि संविधान संशोधनमा सहयोग पुर्याउने काम गर्न खोजेकै हो यो चाहिँ पशुपति शमशेरलाई शेरबहादुर देवालले गरेको गुण हो यो पशुपति शमशेरले शेरबहादुर देवाललाई बाध्य पार्ने हो यो भारतमा पशुपति शमशेरले नत्र भने प्रधानमन्त्री देवाललाई यो मन्त्री परिषद विस्तार गर्नुपर्ने आवश्यकता थिएन किनभने त्यसको पछाडि पशुपति शमशेरको पछाडि त ग्वालियरको राजा महाराजा छन् नि ग्वालियरको राजा महाराजाको सम्बन्ध भीमसेन थापादेखि थियो र भीमसेन थापाले अङ्ग्रेजहरूको विरोधमा चिनका राजाहरूलाई पनि चिठी लेखेको र हिन्दुस्तानको राजा महाराजाले पनि चिठी लेखेको अब त्यो चिठी ग्वालियरको राजाले अङ्ग्रेजसँग त्यो चिठी पुऱ्याइदिएपछि अनि भीमसेन थापालाई एसियाबाटै अङ्ग्रेजहरूलाई हटाउने उद्देश्य राख्ने रहेछ यसलाई ठिक गर्नुपर्छ भनेर बदलाको भावना मार्फत
भीमसेन थापाको हत्या भएको हो, आत्महत्या होइन, त्यो मैले पहिले पनि भनिसकेँ। त्यसको सिलसिला अहिले पनि जारी छ। यसको अर्थ हो भारत मात्र होइन, यसमा बेलायती साम्राज्यवादीहरू पनि पोसिभ होला भन्ने म सम्झन्छु। तर यसले एउटा बदनामी पनि कमायो नि, यो कुरा त पक्कै पनि प्रधानमन्त्री देवालाई हेका हुनुपर्ने हो, त्यो पनि चुनावको मुखमा यसरी जाँदाखेरि आफ्नो दल पनि हार्ने, आफू पनि बदनाम हुने, मुलुकको पनि उन्नति नभइकन अवनति हुने, यो कुरा त हेक्का हुनुपर्ने होइन र? कसै कसैले त यस्तो छ कि लाजगाज भन्ने थाहा हुन्न मान्छेलाई, त्यसको मतलबै हुन्न, नङ्गाल नाचे हजार दाउ भन्छ नि, यस्तै हो। सबैले राजनीतिक नैतिकतालाई ध्यान दिँदैन। राजनीतिक नैतिकतालाई ध्यान दिएको भएदेखि हाम्रो देशमा यो छलछाम, यो उपद्रव हुने नै थिएन। तर राजनीति भनेको सबभन्दा सांस्कृतिक रूपले उच्च ठाउँ हो, त्यसलाई मेन्टेन गर्नुपर्ने हो। त्यसो भएदेखि त्यो अस्ति नै चाहिँ अन्ठाउन्न पछाडि तपाईँहरू सडक आन्दोलन गर्नुभयो 4-5 वर्षसम्म लगातार। त्यति बेला के भनाइ थियो भने कि हामी हिजोको गल्ती कमजोरी त्यस्तो दोहोऱ्याउँदैनौँ र अब हामी फरक ढङ्गबाट अगाडि बढ्छौँ भनेर त्यति बेला कान समाते होइन, के अर्थ रह्यो त्यो? त्यसको एउटा अर्को कारण छ, संविधानबाट त्यो 7 दललाई हटाइदियो नि पछि, संविधान संशोधन गरेर। किनभने त्यो नहटाएसम्मको निम्ति हामी पनि त्यसमा रहने भयौँ, त्यो मोर्चा त बाँकी रह्यो, मधेसवादीहरू त्यसमा छिरेकै थिएन। त्यस कारण संविधानमा त्यो भएसम्मको निम्ति हामी त त्यो छोड्नेवाला थिएनौँ। यस कारण सबभन्दा पहिले यो आन्दोलन सिद्धिसक्यो, यसको अब कुनै कारण छैन भनेर अब विदेशी मित्रहरूले उहाँहरूलाई त्यो भनेको, अब ठुला पार्टीहरू मिलेर त्यसको के परिणाम आउँछ भने थाहा नभएको हुनाले उहाँले त्यसलाई हटाइदिनु, जसको हामीले विरोध गरेका थियौँ। त्यो हटाइसकेपछि अनि दबाब मधेसवादीहरूको आयो, हेर्नुहोस् है, त्यो ठ्याक्कै मिल्छ। त्यसो भएको हुनाले उहाँले नसोचेर हरेक कुरालाई सरलतापूर्वक सोच्ने उहाँको बानी छ। जस्तो कि अर्को एउटा शब्द म तपाईँलाई भनौँ, सहमतिमा भन्ने शब्द राखेको छ त्यहाँ, हामीले पनि सहमति शब्द हुन्न भने किन हुन्न? र अफिम वारमा चिन हारेपछि, पहिले जितेपछि पछि हारेपछि अब चिनको सामानहरूलाई कर जुन लगाउने थियो, करमा पनि सहमतिको आधारमा कर लगाउने भनेर राखिदियो। चिनाहरूले पनि थाहा भएन अब यो बेलायती केजी कस्तो हुन्छ, मलाई त थाहा नै थिएन है। त्यस बेलासम्म उनीहरूले सहमतिमा गएनन्, जहिलेसम्म 100 रुपियाँ लगाउनु पर्ने ठाउँमा 1 रुपियाँ लगाउने भयो, त्यो पनि उनीहरूले प्रस्ताव राखेको अनुसार गर्यो भनेपछि मात्रै मान्ने। लडाइँमा त हारिसकेको देश, हारिसकेको त्यस कारण त्यस्तो शब्द हो त्यो, त्यहाँ सहमतिमा हुँदैन, बरु बहुमतमा हुन्छ, यो प्रजातन्त्रमा बहुमतै लगाउनुपर्छ भने। अब मधेसवादी दलहरू चित्त नबुझेपछि त अब दिल्लीमा गएपछि त सबै सहमति अनुसार गर्नुहोस् न भन्ने त ठाउँ पाइहाल्यो, यहाँ त सहमतिमै लेखियो, सहमति लेखियो, काम चाहिँ फेरि बहुमतमै हुन्छ फेरि हाम्रो पनि। अहिले सहमतिको कुरालाई दिल्ली त छोडाएको छैन, जस्तो जस्तो अब यो सहमति र बहुमतकै कुरा हुनाले त्यतैबाट यतातिर अलिकति प्रसङ्ग बदलौँ। अस्ति चाहिँ प्रतिनिधि सभा सम्बन्धी कानुन बन्यो, त्यो बहुमतमा भयो कि सहमतिमा? त्यो त संसद हो, राजनीतिक पार्टीहरूको बिचको छलफलमा बहुमत र अल्पमत नगरिकन सहमतिमा आयो न त होइन, संसदीय व्यवस्थै रह नरहने भयो, ए राजनीतिक पार्टीहरूको बिचमा चाहिँ सहमतिकै आधारमा जाने भयो, जाने भयो, संसदमा चाहिँ बहुमतकै आधारमा त्यो गर्नु हुने थिएन। यहाँ पनि त्यही किसिमको सहमति चाहिन्थ्यो होला नि संसदमा, विषयवस्तु ल्याउनुमा त सहमति भित्रभित्र मिटिङ गर्छ नि, बरोबर उनीहरूले बिचमा मधेसवादी दलहरूसँग संयुक्त बैठक बसेर छेलतान छेलतान हुनुको कारण सहमति नभएरै हो। त्यो अस्ति चाहिँ त्यो प्रतिनिधि सभा सम्बन्धी विधेयकमा छलफल हुँदाखेरि राज्य व्यवस्था समितिमा पनि छलफल भयो, संसदमा पनि छलफल भयो र त्यो पास भएर गयो। तपाईँहरूको चाहिँ एउटा कुरा के सुनियो त्यसपछि भने, यो चाहिँ नि ठुला पार्टीहरूले चाहिँ मनोमानी गरे र यो थ्रेसहोल्ड राखेर ठिक गरेनन् भनेर तपाईँहरूको बडा गुनासो सुनियो, त्यो चाहिँ किन? राजनीतिक पार्टीहरूको मानिसहरूको भेडा बाख्राको भिड होइन त्यो, त्यो स्कुल अफ थट हो राजनीतिक पार्टीहरू भनेको। यदि स्कुल अफ थट नराख्ने हो भने राजनीतिक पार्टीहरू एउटै हुन्छ, सबैको एउटै विचार हो भन्ने एउटै पार्टी भए पुगिहाल्यो नि।
त्यस कारण समाज त विभिन्न जात जाति भाषाभाषी विचारको आधारमा त समाज बनेको हुन्छ त्यस कारण सम्झनुहोस् कि अहिले नेपाली कङ्ग्रेस छ नेपाली कङ्ग्रेसलाई सैद्धान्तिक रूपले हामीले हेरौँ उसले पुँजीवादी व्यवस्थाको समर्थन गर्छ त्यो भनेको समाजमा जसले सक्छ ऊ अगाडि बढ्ने हो त्यसमा कुनै किसिमको रुकावट हुनु हुँदैन हस्तक्षेप राज्यको हस्तक्षेप हुनु हुँदैन राज्यको कमसेकम हस्तक्षेप हुनुपर्छ शान्ति सुरक्षा यस्तोमा मात्रै अरूमा राज्यले व्यक्तिलाई छोडिदिनुपर्छ सबै भन्ने उसको सिद्धान्त हो उसले आफ्नो सिद्धान्त राख्न पाउँछ यसले देशको विकास होला सारा जनताको विकास होला भनेर उनीहरूले अरू अरू देशमा पनि त्यही छ अरू एउटा समाजवादी व्यवस्था छ समाजवादी व्यवस्थाले मान्छे जन्मे पनि सरकारी अस्पतालमै जन्मन्छ मर्ने बेलामा उसलाई च्यानसम्म पुर्याउने सरकारले नै गर्छ पढ्ने लेख्ने जागिर दिने सबै सरकारले सबै दायित्व सरकारको हुन्छ सबै सरकारको सहमति व्यक्तिको त्यहाँनिर चाहिँ त्यति समस्या भएन भूमिका होइन दुईवटा विचारधारा ठ्याक्कै उल्टा अब त्यसमा अरू अरू पार्टीको अलिकति यताबाट अलिकति यताबाट लिएको पनि हुन्छ बिचबिचमा है तर सिद्धान्त त छ सबैको त्यसो भएको हुनाले सबै पार्टीलाई एउटै ठाउँमा राख्नुहुन्न हामी कहाँ चाहिँ धेरै सिद्धान्त भएका धेरै दल भयो भन्ने बडा ठुलो गुनासो छ नि चुनावमै जाँदा पनि तपाईँले सुन्नुभयो होला पार्टी नै धेरै भयो हाम्रा भनेर त्यो त त्यस्तो नि सुरु सुरुमा स्कुलहरू खोल्दाखेरि कति स्कुल भनेर मान्छेहरू रिसाउँथे नि दरबार स्कुल एउटा भए पुगिहाल्ने अहिले दसवटा स्कुल खोलिएको छन् अब झन्ने चाहिँ स्कुल खोलिएको छ भनेर भन्छन् है त्यो त पहिले स्कुलै नदेख्ने मानिसहरूलाई धेरै स्कुल दिएपछि अचम्म लाग्छ जो शिक्षित छन् बुद्धिजीवी छन् तिनीहरूले यो स्कुल यस्तो हो यहाँ जियोग्राफी पढाइ हुन्छ यहाँ हिस्ट्री पढाइ हुन्छ अरू अरू देशमा पनि फलाना युनिभर्सिटी के को निम्ति छ यो अर्थशास्त्रको निम्ति राम्रो छ भनेर भन्छन् त्यो बुझे बिस्तारै राजनीति बुझेपछि नयाँ मान्छेहरूले बुझ्न थाल्ने हो यस्तो पनि अब बगैँचाहरू होला जहाँ गुलाब मात्रै होला यस्ता पनि ठाउँहरू होला जहाँ विभिन्न किसिमको फुलहरू हुन्छन् त्यस कारण अब कसलाई राम्रो भन्ने तर त्यो फेरि थ्रेस होल्डले फेरि तपाईँले भने जस्तो त्यो स्कुल अफ थट त्यो चिन्तन गर्न नपाइने अथवा राजनीतिक सङ्गठन गर्न नपाइने भनेर त भनेन फेरि निश्चित भनेको छ त्यो राष्ट्रिय पार्टी बन्दैन भनेको के भनेको त्यो अराष्ट्रिय बनाउने यदि मान्नुहोस् कि 3% ल्याउन सकेन भने त्यो पार्टीले बोलेपछि तिमी अराष्ट्रिय भनिदिने हो स्वतन्त्र हुने भए राष्ट्रको उल्टो त अराष्ट्रिय हुन्छ नि त राष्ट्रको उल्टो अराष्ट्रिय हुन्छ तर त्यहाँ चाहिँ स्वतन्त्रको त रात हुन्छ भन्ने के शब्द राख्ने त भन्नुहोस् त यदि स्वतन्त्र भनिदिएको भए अरू पार्टीहरू के परतन्त्र छन् ठुला पार्टीहरू जसले प्रतिशत धेरै ल्याएको छ के शब्द चयन गर्ने तिनीहरूले गर्नै नहुने काम गरेपछि यस्तै हुन्छ यसले चाहिँ यस्तो गर्ने भयो नि त त्यसमा अर्को हामी कहाँ साना जो राजनीतिक दल छन् अथवा ठुला पनि दल धेरै जुन छन् विचार मिल्ने मिल्ने बिचमा चाहिँ एकता गराउनलाई यसले मद्दत गर्ने भयो होइन विचारै मिल्दैन जस्तो कि हिमालयले पनि आफूलाई कम्युनिस्ट भन्ने हो है माओवादीले पनि कम्युनिस्ट भन्ने उनीहरू मिलेको भए हुन्थ्यो नि त समाजवादकै कुरा गर्ने हो भने नेपाली कङ्ग्रेस एमाले माओवादी पनि त मिल्छ प्रजातान्त्रिक समाजवाद भनेकै छ नेपाली कङ्ग्रेसले भनेपछि उनीहरू किन मिल्छ सरकारमा जानलाई मिल्नुहुने पार्टी चाहिँ एउटा गर्न नहुने तर सिद्धान्त त बेलायतमा हामी हेरौँ अरू देशमा पनि हेरौँ त्यस्ता पार्टीहरू कन्जर्भेटिभ र लिबरल डेमोक्रेटिक र यो रिपब्लिकनहरू कहिले एउटा सरकारमा जाँदैन नि त किन सिद्धान्तमा अड्छन् अड्छन् उनीहरू एउटा सरकारले बनायो भने यहाँ त तिनटै मिल्ने फेरि चारटे राप्रपा पनि मधेसबारी दलहरू पनि सबै मिल्ने यो के सरकारमा चाहिँ सरकारमा बरु सबै पार्टीहरू एउटै पार्टी बनाउने होइन सबै पार्टी नै नबनाउने यो पञ्चायत जस्तै बनाऊ यसपटक चाहिँ अलिकति बदलिएको छ नि अस्तिको चुनाव अस्ति दुई चरणमा चुनाव जुन भइसक्यो ठुला पार्टीको बिचमा पनि एउटा तालमेल भएर चुनाव लड्यौँ जस्तो हामीले देखायौँ थियौँ कि साना पार्टीहरू मिल्ने चितवनमै त्यो देख्यौँ हामीले होइन तर वास्तवमा यो लडाइँ विचारको लडाइँ हुनुपर्ने सिद्धान्तको लडाइँ हुनुपर्ने जनतालाई एजुकेट गर्नुपर्ने हो यसको त्यो भएन भन्छ यसको पछाडिको कारण के त जस्तो तपाईँले भने जस्तो विचारको अब चाहिँ त्यसरी चाहिँ उत्सर्जन हुन नपाउने भयो भन्ने लाग्छ भनेदेखि के कारणले चाहिँ थ्रेस होल्ड राख्यो यता यसो हेर्दाखेरि थ्रेस होल्ड सरकारमा जानुको निम्ति फाइदा पार्नुको निम्ति धेरै ठुलो दल भएपछि जहिले पनि संयुक्त सरकार बनाउनु पाउने भयो
सत्तामा बस्ने पाउने भयो यिनीहरूले एउटा राम्रो सिद्धान्तको आधारमा प्रचार गर्नको निम्ति देश र जनतालाई सचेत पार्नको निम्ति भन्ने उद्देश्य यिनीहरूले हराइदिए त्यसो भए अरू अरू देशको 200-300 वर्षको प्रजातन्त्रको अभ्यास गर्ने देशहरूले त अपोजिसन पार्टी नै हरा नराखेको भयो भन्थ्यो नि उनीहरूले किन राख्यो होला किनभने प्रजातन्त्र त्यसमा रहँदैन नत्र अपोजिसन बलियो भएन भने खबरदारी गर्ने शक्ति कमजोर भयो भने तानाशाही चल्छ बर्बाद हुन्छ अधिनायकवाद आउँछ भन्ने उद्देश्यले अहिलेसम्म उनीहरूले राखेको हो अब यहाँ त त्यो पनि छैन पञ्चायत व्यवस्थाको विरोधमा आउने अब यिनीहरूलाई पार्टी भएको अब सबै मिल्ने हो भनेदेखि अब यो त दलविहीन प्रजातन्त्र भने पनि गणतन्त्र भन्न बेर्छैन भोलि एउटै पार्टी भएपछि त रोचक पक्ष चाहिँ यसमा के छ भन्दाखेरि तपाईँहरू केही साना दलहरू बाहेक ठुला दल त सबै फेरि ठ्याक्कै मिले त्यसमा फेरि त्यही हो त्यस कारण विचार मिलेको हो त्यो साना र ठुलो भन्ने होइन यिनीहरूको विचार पुँजीवादी विचार हो मैले त धेरैचोटि भनेको छु एमाले नेपाली काङ्ग्रेस माओवादी र अरू जो सरकारमा जाने तिनीहरू सबै पुँजीवादी पार्टी हुन् उनीहरू एउटै हो भन्छ ए त्यो वामपन्थी कम्युनिस्ट केही पनि होइन केही पनि नत्र सँगै बस्नै सक्दैन नि सरकारमा किनभने उनीहरूको घोषणा पत्रमा हाम्रो पार्टी सरकारमा आएमा हामी यो यो काम गर्छौँ भनेर जनतालाई मत दिएको त त्यही हो हो तर उनीहरू मान्दैनन् नि त यो कुरा मान्दैन जस्तो एमाले नैतिकताले मान्दैन अब तपाईँ सुराले लाउँदैन भनेर हिँडेपछि के लाग्छ यो कुरो निर्वाचन आयोगमा पनि कुरा भयो निर्वाचन आयोगले हेर्नुपर्ने उनीहरूको घोषणापत्रमा जुन घोषणापत्रको आधारमा चुनाव लड्छ हामी चुनावमा आए जितेपछि हामी सरकारमा आएपछि यो काम गरौँला भनेर जनतालाई विश्वास दिएको हो त्यसको विपरीत गयो भने उनीहरूलाई यिनीहरूको पार्टी अब चाहिँ कानुनी हुँदैन भने तिनीहरूले अबदेखि चुनाव लड्न नपाउने गर्नुपर्छ ठेसोल राख्ने होइन नि उनीहरूले जनतालाई धोका दियो नि फेरि यिनीहरूले निर्वाचनको जुन आचार संहिता छ त्यसको विपरीत पनि गएका छन् जनतालाई झुठा आश्वासन दियो तिनलाई त फेरि चुनाव भइराखेको छ जनताले दण्ड दिएला नि त जनता त्यति सचेत भएको बेदेखि यिनीहरू बाहिर आउनै सक्दैन थिए 200-300 वर्ष भए प्रजातन्त्रको अभ्यास 200-300 वर्ष भएको ठाउँमा त गाह्रो छ भने हाम्रो देशमा त भर्खरको कुरा हो यो आजको एउटा अखबारमा तपाईँले हेर्नु होला उम्मेदवारलाई तपाईँ कुन क्षेत्रको कति नम्बरको उम्मेदवार भनेपछि मलाई थाहा छैन भन्थ्यो उसलाई थाहै छैन यो 2 नम्बर प्रदेश पनि थाहा छैन आफ्नो कति नम्बर क्षेत्र त्यो पनि थाहा छैन नगरपालिकाको गाविसको अब त्यसको उत्तर हाम्रो अभ्यास पुगेको छैन भन्ने नै हो अब अलिकति यतापट्टि आउँ अब यो अभ्यास अब हामी के भन्दैछौँ भने जनताको चेतनाको स्तर बढेको छ भनेर भन्दै थियो हामी अभ्यास पुगेको छैनौँ भनेर तपाईँले सही शब्दको चयन गर्नुभएको छ अब अस्ति संविधान जारी गरिसकेपछि त्यसले एउटा परिकल्पना गर्यो सङ्घीयताको गणतन्त्रको धर्मनिरपेक्षताको यी आदि इत्यादि कुराहरूको परिकल्पना गर्यो अनि चुनावपछि चाहिँ त्यसले परिकल्पना गरेका कुराहरू संस्थागत हुन्छन् र ती कुराहरू स्थापित भएर अघि बढ्छन् र त्यो प्रक्रियामा मुलुक अघि बढिराखेको छ भनेर हाम्रो सबै नेताहरूले हाम्रो विश्लेषकहरू सबैले त्यही कुराहरू भनिरहेका छन् तपाईँ पनि सायद त्यही भन्नुहुन्छ हिजो मात्रै हामीले चित्रबहादुर केसीसँग कुरा गरे उहाँले के भन्नुभयो भने चुनावले मात्रै चाहिँ यी कुराहरू स्थापित गर्दैन र उहाँको मत के छ भने चुनाव हुन्छ तर सङ्घीयता चाहिँ यो स्थापित हुँदैन फर्किन्छ भनेर तपाईँको यसमा केही फरक मत छ अब यसमा कस्तो छ भने चुनाव भनेको जनतालाई शिक्षित गर्ने एउटा अवधि पनि हो राजनीतिक सिद्धान्तहरूको प्रचार गर्ने हामी त्यही प्रयोग गरिरहेका छौँ है अब गर्नुपर्ने त्यही हो अब त्यो नगर्दाखेरि अब क्लासमा कति हजार विद्यार्थीहरूलाई क्लास लिने एउटा विश्वविद्यालयको जति क्लासहरू हुन्छ सङ्ख्या हुन्छ त्यो त एउटा ठुलो मास मिटिङले दिइहाल्छ त्यस कारण जनसभाहरूमा प्रयोग गर्ने हो राजनीतिक अभ्यास भनेको भोलि अर्को नेता आउँछ पार्टी अर्कै आउँछ उनले एउटा नयाँ कुरा गर्छ जनतालाई चेतनाको स्तर बढाउने त्यसरी नै हो यहाँ त पैसा खर्च गरेर मलाई भोट दियो भनेको छ नातावाद कृपावाद साथसाथै जातपात सबै गरेका छ गलत हो नि जस्तो उदाहरण एउटा म तपाईँलाई दिउँ होचिमिन पहिले फ्रान्समा जाँदाखेरि
कम्युनिस्ट आन्दोलनको दुईटा विचारधारा थियो. एउटाले आफ्नो आफ्नो मोडर कन्ट्रीमा पहिले समाजवाद आउनुपर्छ अनि संसारमा समाजवाद आउँछ भन्ने सिद्धान्त थियो. एउटा होइन, उपनिवेशहरूलाई मुक्त गर्नुपर्छ अनि मात्रै हाम्रो मोडर कन्ट्रीहरूमा समाजवाद आउँछ भने. उनले बुझेनन् त्यस बेला है. उनको देश फ्रान्सले उपनिवेश बनाएको देश हो, भियतनाम कम्बोडिया र लाओस. अनि उनले त्यो मैले त कुरै बुझेन भने, यता एउटा मास मिटिङ भइरहेछ एउटा कुरा भन्छ, उता अर्को मास मिटिङ भइरहेछ अर्को कुरा भन्छ, मैले बुझेन भन्दाखेरि तिमीले चाहेको के हो भन्ने छ उसँग फ्रेन्चहरूले. मेरो त मेरो भियतनाम स्वतन्त्र होस् भन्ने चाहेको भए, त्यसपछि लेनिनको विचारसँग तिम्रो कुरा मिल्छ. ऊ उतातिरको मिटिङमा जाऊ त तिमी. लेनिनको के भनेको थियो, मोडर्न क्रान्तिमा समाजवाद ल्याउने हो भने सबभन्दा पहिले मुक्ति सङ्घर्षलाई अगाडि बढाउनुपर्छ, उपनिवेशहरू हट्नुपर्छ, नत्र उपनिवेशका जनताले शोषण गरेर आआफ्नो मोडर कन्ट्रीको साम्राज्यवादीहरूले मजदुरहरूलाई घुस दिएर क्रान्तिलाई रोक्छ यिनीहरूले भन्ने सिद्धान्त आयो. हेर्नुहोस् है, त्यसरी नै अब होसिमिनलाई त त्यस्तो छ. पछि होसिमिनले लेनिनको किताब पठाए, ओहो यो त मेरै देशको लेखा जस्तो लाग्छ भनेर मार्क्सवादी हुनुभन्दा पहिले उनी लेनिनवादी भएका थिए. हेर्नुहोस् है, अब हामी पनि पढे लेखेकै हो हाम्रो देशको जनता भन्दा. त्यही पनि त्यस्तो हुन्छ भने मास मिटिङहरूको काम त्यो हो, एजुकेट गर्ने सैद्धान्तिक रूपले. हामी कहाँ चाहिँ त्यो एजुकेट गर्ने गरी मास मिटिङ हुन्छ कि त्यहाँ पनि अलिक एउटा पोल भनौँ न मेरो तर्फबाट तानु भन्ने ढङ्गबाट हुन्छ. हामीले त सैद्धान्तिकै कुरा गर्छौँ जहाँ पनि हामी जहाँ तपाईँहरूले चाहिँ तपाईँको पार्टीले चाहिँ हामी चाहन्छौँ हामीलाई खण्डन गरून् अरूले. अरूले खण्डन चाहिँ कसरी बोलेर गरून् कि होइन, हामी कहाँ खण्डन गर्नु भनेको विचारले, विचारले यो विचार गलत छ यिनीहरूको कुरो हुँदैन के भन्नुपर्ने हो. सैद्धान्तिक रूपले हामीलाई गाली गरेपछि हामी पेसको फेरि जवाब त दिन्छौँ नि, पर्यालोचना त हामी गर्छौँ नि. त्यसले एजुकेट हुन्छ, हाम्रो कार्यकर्ता पनि एजुकेट हुन्छ, अरू पनि एजुकेट हुन्छ. अब अहिले जुन यो चुनावहरू भइरहेका छन् नि फटाफट दुई चरणसम्मको भइसक्यो, तेस्रो चरणको हुँदैछ, त्यसपछि प्रदेशको हुन्छ, सङ्घको केन्द्रको हुन्छ, यसले चाहिँ के त हाम्रो प्रणालीहरू स्थापित गर्नको लागि मद्दत गर्छ कि यसमा अझै पनि केही प्रश्नहरू छन्? अब सुरु सुरुमा अब यो कहिलेकाहीँ एउटा नेपाली भाषामा एउटा उखान छ, भोजको कोठामा भोजको जुन सामान राख्ने कोठामा कुकुर पसेछ, चारैतिर अब सबै खानेकुराहरू छन् त्यहाँ, मासु माछा पनि छ, दुध दही पनि छ, सबै छ, त्यो कुनेछ के खाउँ भएछ. अनि त्यो जाँड बनाउने हुन्छ नि तर तपाईँहरू के भन्नुहुन्छ, त्यो पोको भन्छ नेपाली भाषामा, त्यो त अहिले बाँच्न आउने भयो, उसको घ्राण शक्ति पनि चर्को छ, अरू नखाएको नि त्यही खाएछ, त्यही खाएपछि लठ्ठ सुतेछ धन्न खाएछ. अब यो जनता पनि के हुन्छ भने भोक, अब कुन पार्टीलाई भोट दिने, कुन पार्टीलाई भोट दिने, जसले बढ्दा पैसा दिन्छ उसलाई भोट दिन्छ, अनि भोट दिए पैसा खर्च गरेर जितेको पार्टीले फेरि पैसा कमाउनु खोज्छ, अनि खोइ पार्टीहरूलाई भोट दिएको अब यस्तै हुँदो रहेछ भन्ने भयो. विचारलाई थाहा भएन कि भोट दिन नहुने पार्टीलाई पैसा लिएर हामीले भोट दिएको गल्ती हो भन्ने कुरा धेरै पछि बुझ्नेछन्. बेलायतमा पनि अहिले पनि चलन छ, चुनाव हुनुभन्दा पहिले माल सामानको भाउ घट्छ, त्यहाँ खानेकुराहरूको पनि बढ्छ. हाम्रो पनि त्यही छ, अनि हाम्रो पनि त्यही छ. अनि त्यहाँ त के हुन्छ, अब बियरको पैसा बढेको हुन्छ, अनि एक दुई दिन पछिदेखि उनीहरूको पार्टीहरू आएर वान बोटल स्कुल टु वान बोटल ल दिने भोट दिने भनेपछि एउटा बोटल लिएर जान्छ, त्यही पार्टीले भोट दिन्छ भने त्यो दुई तिन चार वर्षको त ताल यस्तो छ भने हाम्रो भर्खरको भोज भतेर यो सबै भइरहेछ नि. कसले गर्यो, ठुल्ठुला पार्टीहरूले नै गर्यो. आज प्रचण्डजीकै भनाइरहेको छ तराईको चुनाव त मासु भात यस्तोले पो प्रभावित गर्ने भयो भनेर. उहाँहरूले जुम्लामा त्यही गर्नुभयो, एमाले पनि त्यही गर्नुभयो. एमालेको साथीहरूले के गर्नुभयो भने यो नेमकिपा चुनावमा जित्यो भने तिमीलाई गिटी बालुवा केही लिनु दिँदैन, यिनीहरूले यो पानी सानी केही लिनु दिन्न भने सबैले पैसा खर्च गरे, घर घर मागेर पैसा बाँडे, लुगाफाटा बाँडे, तेल नुन नुन तेल दाल चामल सबै बाँडे, साथसाथै सुरुवाल र अरू महिलाहरूको लुगा बाँडे. त्यसरी चुनाव भक्तपुरमै त्यस्तो गरे, हात हातमै हात हातमै घर घरमा गएर राति हाम्रो विरोध गरे हुन्थ्यो. नेमो किपाले चुनाव जित्यो भने यिनीहरूले यस्तो यस्तो नराम्रो काम गर्दा त्यसैले भोट नदिनु. भित्रभित्र के गर्छ नेवार पार्टी
हामीले कहिले पनि पार्टी जातको कुरा गरेन तर भक्तपुरमा त तपाईँहरूले नै जित्नुभयो नि फेरि भक्तपुरमा त अर्गनाइजेसन त्यो भयो पहिलेदेखि काम गरी आएको हुनाले सबैलाई थाहा पनि भयो सबै गाउँ त त्यसरी शिक्षित भयो अहिलेसम्मको हेर्दाखेरि चाहिँ भक्तपुरमा चाहिँ अरूले आँखा यसो नझिम्काए पनि हुने भयो तपाईँहरूलाई होइन त्यो होइन कमी कमजोर त जहाँ पनि हुन्छ होइन तर विरोधी पक्षलाई पनि हामीले इमान्दारीपूर्वक राम्रो मान्छे त जहाँ पनि हुन्छन् नि काङ्ग्रेस एमाले माओवादीमा भएका पनि राम्रो साथीहरूलाई हामीले भन्थ्यौँ तर व्यक्तिगत लाञ्छना नलगाउनुहोस् तर हाम्रो पार्टीलाई आलोचना गर्नुहोस् त्यसले हामीलाई सहयोग गर्छ भन्यो यो चुनावले चाहिँ त्यस भएदेखि अघिकै प्रश्नमा म फेरि आएँ यो चुनावले चाहिँ हाम्रो प्रणालीहरू चाहिँ स्थापित गर्दैछ यो त नयाँ प्रणाली हो नि त हामी संहिता सहितको यसलाई स्थापित गर्छ कि यसले फेरि अर्को खालको चाहिँ एउटा दुविधा कन्फ्युजन ल्याउँछ कन्फ्युजन त अहिले ल्याइरहेछ कतिलाई थाहा पनि छैन मेरो अन्दाजमा जसले पोलिटिकल साइन्स पढेका छैनन् फेडरलिजम भन्ने के हो भनेर होइन एकात्मकता र संहिता त पढ्नुपर्ने नपढ्ने मान्छेहरूले धेरै बुद्धिजीवीहरूले बुझ्लान् पत्रकारहरूले बुझ्लान् त सबै जनताले बुझ्दैन त्यो बुझाउनु पर्ने हो बुझाउने बेलामा यो प्रचारमा बुझाउनु पर्ने हो हामी फेडरलिस्ट हौँ हाम्रो सिद्धान्त छ यस्तो यस्तो हुन्छ कहीँ कहीँ त बोर्डमै लेखेर देखाउनु पर्ने हुन्छ नि त अमेरिकामा यस्तो छ फलाने ठाउँमा यस्तो छ भनेर त्यसको जवाब पनि आउँछ फेडरलिजमले नै विकास हुने भए बेलायत किन विकास भयो जापान किन विकास भयो त्यो पनि त आउला त्यसको पनि जवाब आउनुपर्ने फेडरलिजमले नै देश विकास हिन्दुस्तानको गति 17 वर्ष भयो खोइ त त्यहाँ संसारमा आधा जनता एक छाक खान्छन् संसारमा सबभन्दा आत्महत्या त्यही हुन्छ 50% जनताको घरमा चर्बी छैन बलात्कार सबभन्दा त्यही छ बहसको त दुवै पाटो हुन्छ दुवै ढङ्गबाट बहस जनताले भन्नेछन् एक AK-14 राइफलले भन्दा पनि त्यहाँको यो रेल दुर्घटनाले वर्षको 26,000 मान्छे मर्छ हरेक दिन 400 मान्छेहरू यो मोटर दुर्घटनाबाट मर्छ संसारमा कहीँ पनि छैन युद्ध भएको ठाउँमा पनि त्यसरी मर्दैन हामी चाहिँ के त हामी चाहिँ अरू एकात्मक प्रणालीको हामीले ठुलो अभ्यास गऱ्यौँ सक्रिय राजतन्त्र संवैधानिक राजतन्त्र तपाईँहरू चाहिँ नि प्रतिबन्धित भएको अवस्था सबै खालको हो र अहिले चाहिँ तपाईँहरू नै सर्वेसर्वा भएको अवस्था पनि चाहिँ तपाईँहरू भनेको सबै त्यो मेरो भनाइ के हो भने त्यो सबै कुरो जनतालाई थाहा दिनुपर्ने त्यही त अनि त्यो सबैको अनुभव गर्दै अहिले यो जुन ठाउँमा हामी आइपुग्यौँ किनभने अब यसले विकास दिएन सङ्घीयताले चाहिँ विकास दिन्छ भनेर आइपुगेको नि यसले चाहिँ दिन्छ त कलेजका विद्यार्थीहरू एमएसम्म पढ्छन् कतिले त पिएचडी पनि गर्छन् यस्तै विषयमा अब त्यो दिनका दिन पढ्ने ठेलीका ठेली किताब पढ्ने कुरो तपाईँ चुनावमा एकचोटि गएर त्यो भोज खुवाएर तपाईँले शिक्षित गर्न सक्नुहोला त्यस कारण स्कुल अफ थट भनेको त्यही हो पोलिटिकल पार्टीहरूले गलत गरेका छन् यो सरकारमा जानेर झगडै सरकारमा जाने कुरा हो हामीले जहाँ गएका छौँ समाजको विकासको कसरी भयो भन्ने कुरा हामी बताउँछौँ साथसाथै हामी दर्शनको कुराहरू बताउँछौँ धर्मको हामीले भन्यौँ नि धर्मको नाममा राजनीतिक पार्टीले छुट दिनुहुन्न जातको नाममा राजनीतिक पार्टीको छुट दिनुहुन्न साथसाथै यो प्रदेशको नाममा यो क्षेत्रीयता दिनुहुन्न साम्प्रदायिकता बढ्छ भन्दा हामीले जे जे हुन्न भने त्यति भयो बाहिर बसेर भन्नुभयो तपाईँले यो कुरा धेरैचोटि संसदमै भन्यो नि संसदमा पनि भन्नुभयो संसदमै भन्यो सरकारमै गएर भन्यो भने चाहिँ अलिक बुझ्छन् कि त कहाँ बुझ्छ अब हामीलाई पनि डुबाउने भयो हामीले भन्यो भने फोहोर पानीमा नुहाएर सफा हुन्छ भने हामी कल्पना गर्दैनौँ सरकारमा नगएको चाहिँ दुईवटा दल थियो तपाईँहरूको तपाईँहरू अझै पनि जानुभएको छैन हाम्रो चित्रबहादुरजीहरूको पनि दल गएको थिएन उहाँ एकचोटि गएर चाख्नुभयो अब एकचोटि अब अरूले चाखेको कुरा हामीले किन चाख्ने अरूको दुर्दशा देखे भए सैद्धान्तिक रूपले त्यो सरकारमा जानु हुने थिएन जुन सरकारसँग हामी सहमत छैनौँ सिद्धान्त यही हो यसको एउटा उत्तर दिइदिनुहोस् न भन्नुहोस् यो प्रायः सोधिँदैन तपाईँलाई अझ चाहिँ मलाई सोध्न मलाई तपाईँले चाहिँ सरकारमा किन नजानु भएको अहिलेसम्म किनभने दुईवटा कुरा छ जनताले हामीलाई सरकारमा जाऊ भनेर धेरै मतै दिएको छैन हेर तिमीले प्रतिपक्षमा बसेर काम गर्ने हो खबरदार हामीले जनताको मतलाई स्वीकार गऱ्यौँ हामीले प्रखर प्रत्यक्ष रूपमा काम गऱ्यौँ यदि हामी सरकारमा गएको भए तिमीहरू बदमास हो तिमीहरू तुन चाकुवा हो भनेर हामीले आलोचना गर्ने थिए हामीले त्यो काम गरेनौँ मलाई लाग्छ अरू सानो सानो पार्टीले पनि सरकारमा ल्याउनु हुने थिएन भनेर हामीले बार बार भनेको छौँ
सबै सानसाना पार्टीहरूमै हामीसँग रिसाउँछन् नि. तपाईँहरूभन्दा धेरै सानासाना पार्टीहरू सरकारमा गए जानुहुने थिएन र लिनुहुने थिएन. सबै मान्छेलाई बिगारिदियो नि त, चरित्र हनन गरे जस्तो. अब हिन्दू भनेको छ गाईको मासु खुवाइदिया छ, अनि कसरी हिन्दू धर्मको राम्रो प्रचार हुन्छ? अहिले चाहिँ सरकारमा प्रवेश गऱ्यो भनेदेखि त्यहाँ केही तात्विक सुधार गर्न सकिन्छ? कोही जस्तो शुद्ध मान्छे गयो भने त फर्केर पनि असम्भव. जस्तो कि हाम्रो एकजना साथीलाई हामीले सबै अब सबै प्रचार माध्यमले पनि सधैँ त्यस्तो भने एकचोटि सबैलाई पोल्छ है यो आगो हो भनेपछि न मलाई पोल्न लगाउनु पऱ्यो नि त गएर उसले राख्छ. हाम्रो घोषणा पत्रमा के छ? अब शिक्षा निःशुल्क होस् भन्ने छ. उसले त त्यही प्रस्ताव राख्छ, क्याबिनेटमा त्यही प्रस्ताव राख्छ. अब यो क्याबिनेट हाम्रो कस्तो हुन्छ भने प्राइम मिनिस्टर इज द पिभोट अफ द क्याबिनेट भन्छ. केन्द्र हो त्यो, पास हुँदैन त्यो. पास नभएपछि उसले त राइनमा दिनु पऱ्यो. खै अब न त राइनमा दिएन भने उसलाई तपाईँ अब शिक्षा मन्त्री भन्नु तपाईँको घोषणा पत्र यो खोइ त निःशुल्क भनेपछि उसले छोड्छ है. छोडेन भने उसले तिमीले धोका दियो चुनावमा. तिमीले त निःशुल्क सेवा भनेर हामीले तिमीलाई मत दियो, अहिले धोका दिने भन्ने भयो. होइन अब मेरो न पास नहुने रहेछ यस्तोमा, अब राजीनामा दिएपछि अहिलेसम्म तपाईँले राजनीति गरेर मन्त्रीमण्डलमा जसको बहुमत हुन्छ उसको मात्रै कुरा ठेगान लाग्छ भन्ने कुरो थाहा थिएन. यतिका वर्ष राजनीति गरेर चाहिँ कुन बुद्धि भयो त्यो? अब गाई जात्रा भनेको वर्षमा एकचोटि आउँछ, बार बार गाई जात्रा देखाउने हो भनेपछि ऊ बाहिर निस्कनु पर्दैन, स्वत निस्कनु पऱ्यो, राजीनामा दिनु पऱ्यो. राजीनामा दिए पनि त भन्ने हो, तिमीलाई थाहा छैन त्यति कुरा राजनीति शास्त्रमा यस्तो छ भन्ने कुरा. मतलब गएपछि बदनाम भयो झन् त, मूर्खै हुने हो नि त. केही गरौँला भनेर गयो, गर्नु हुँदैन त्यो, भएको इज्जत पनि जानी भयो खतम. त्यस्तो मान्छेले के गर्ने त? अब तपाईँ एउटा विचार राख्ने मान्छे, तपाईँले पत्रिकामा लेख लेख्न सक्नुहुन्छ, तपाईँले आफ्नो विचार प्रकट गर्न सक्नुहुन्छ, म्यागजिनहरू चलाउन सक्नुहुन्छ, त्यस्तै लाइक मान्दिएर धेरै भनेर पार्टी खोल्न सक्नुहुन्छ. त्यस कारणले स्कुल अफ थट भनेको हो नि त. अब हेर्नुहोस् यिनीहरूको बुद्धि, यदि हाम्रो जस्तो देशमा धेरै बाटाहरू बनायो भने, सडकहरू बनायो भने भिर खस्छ, भिर आउँछ खस्छ भन्ने छ. गरेको त्यही हो. हामीले त 48 सालको हाम्रो हरेक हाम्रो चुनाव प्रचारमा त्यो घोषणा पत्रमा रोपवेहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने छ. त्यति गरेको भए यो सबै उपद्रव नहुने. अहिले पहिरो नै पहिरो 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 छ, गर्नुहुन्छ के, पैसा पनि खर्च, ज्यान पनि गऱ्यो. जुम्लाकोमा त 100 जना मान्छे पनि मर्यो, अब ट्र्याक्टर पनि गयो, बस पनि गयो, कार पनि गयो, कति कति अब ठेगानै छैन. पछि हुन्छ भनेर हामीले भने यस्तो हुन्छ है, यो 20 वर्षले पनि यो तह लाग्दैन. किनभने चाल त देशको चाल त हामीले देखिहाल्यो हो. त्यहाँको साथीहरूले पनि भनेको हो, सबै एकातिर हुने भयो के हो दाइ भने त्यसो अब भोग्नुहोस्. अब यहाँबाट चाहिँ उतापट्टि फर्केर हेर्दाखेरि चाहिँ अब चुनाव होला, चुनाव भएपछि त्यसले परिकल्पना गरेका कुराहरू होलान्, जनप्रतिनिधि होलान् त्यो होलान्, त्यसपछि चाहिँ हाम्रो नेपाल कस्तो भन्छ होला, एउटा केही अनुमान गर्नु भएको छ? अब केही वर्ष त यो सबै पार्टीहरू यस्तो हुने रहेछ भनेर 2-4 चुनाव फेरि पनि जानुपर्छ. 2-4 ए हामीले अलि हतार गर्नु भएन त्यस भएदेखि, किनभने एजुकेट गर्नु त धेरै गाह्रो छ नि. अब बुद्ध धर्म हाम्रै देशमा जन्मेको, बुद्ध धर्मको कुराहरूको कतिले मानेछ भन्नुहोस् न? चोरी नगर्नु भनेको छ चोर पनि छ, झुट्टा कुरा नगर्नु झुट्टा पनि छ, स्वास्नीलाई आँखा नहाल्नुहोस् त्यो अर्काको स्वास्नी लिएर आफ्नै स्वास्नी पनि बेच्ने देश हो यो. आमाले बेच्यो अस्ति हेर्नुहोस् है, अब 25 वर्षपछि पनि 25 वर्षपछि पनि बुद्ध धर्म लागू गरेन. किन? राज्य चाहिएको, राज्यले कानुन बनाएर लगाउनु पर्ने. अब जस्तो कि हिन्दुस्तानमा राजा राममोहन रायले तिनीहरूको टिमहरूले यो बाल विवाहको त खुब विरोध गरेको हो नि, धरना दियो, अब केही पनि हुँदैन. जब कानुनमा बाल विवाह गर्न पाइन्न भनेपछि उनी पक्राउ गर्न थाल्यो अनि घट्यो नि. त्यस कारण चुनावलाई उपयोग गर्नुपर्ने कारण एउटै हो. हेर्नुहोस् है, भनेको यहाँनिर चाहिँ अलिकति संयमतापूर्वक के हेर्नु पऱ्यो भने 2-3 आवधिक निर्वाचन चाहिँ
लाग्छ जस्तो कि अर्को बेलायतमा दास व्यापार हुन्थ्यो धेरै दासहरूले आत्महत्या गरे अनेक भयो यो त सभ्यताकै निम्ति कलङ्क भयो भन्ने भयो त्यहाँ पार्लियामेन्टमा पनि एउटा टिम खडा भयो तिनीहरूले पनि जीवनभर लाग्यो त्यसलाई त्यो पार्लियामेन्टरीलाई हेर्नु चाहिँ मर्ने बेलामा बल्ल पास भयो त्यो कानुन फ्रिङ अफ डिसलेभ भनेर यहाँ हामीले सदनमा पनि गराउने यो म्यान पावर कम्पनी भनेको यो दास मालिकहरूको कमिटी हो यो भन्ने हुँदाहुँदा मन्त्री आफै दास बेचमा पऱ्यो हेर्नुहोस् है मन्त्रीजीसँग सोधेँ मैले तपाईँको पेसा के मेरो पेसा पनि 20 वर्षभन्दा बढ्दा भइसक्यो अरे यो तपाईँमा दास मालिक रहेछ है भने मैले संसद सदस्यमा 14-15 त्यस्तै रहेछ मनोनित गरेर ल्याएको पैसा लिएर यो ठुला पार्टीहरूले हामी एक्लै लडिरहेको छौँ गर्नुहुन्छ कि तर हामीले लड्नुपर्छ भनेर हामीले खुट्टा कमाएका छैनौँ यो लामो प्रोसेसमा जान्छ क्रान्ति र यसमा फरक यति हो लडिरहनुहुन्छ यो अब अघि त सुरुमै हामीले कुरा गर्ने गऱ्यौँ नि तपाईँले भन्नु नि को राष्ट्रिय को अराष्ट्रिय भनेर अब त्यो थ्रेस्टवालवाला कुराले चाहिँ तपाईँहरूलाई स्वतन्त्र बनाउने भयो कि राष्ट्रिय पार्टी बनाउने भयो त अब पञ्चायतकालमा हामी जे थियौँ त्यही पञ्चायतकालमा हामी पञ्चायतको विरोध गर्थ्यौँ अहिले जसले ठेसोल ल्यायो उनीहरूको विरोध गर्छौँ पहिले एउटा मात्रै विरोधी अहिले 3-4 विरोधी भने हुने तर वर्ग एउटै हो मतलब म त कसैसँग शासक एउटै हेर्छ मतलब कसैसँग मिलेर चाहिँ फेरि एउटा ठुलो रुखको छारी लाग्ने हो कि भनेर नि त होइन त्यो मूर्ख त हामी गर्दैनौँ अब जस्तो कि हिजो पञ्चायतले जे गर्यो पञ्चायतको विरोधीहरूले त्यही काम अहिले गरिरहेछन् भने सबैले थुक्छन् नि तिनीहरूले त अगाडि पो भन्दैन हिजो पञ्चायतले जे गरेको हो नाताबार कृपाबार बेमानी सुन तस्कर सबै त पञ्चायतमा थिए नि आज यिनीहरू नै हुन् आज अखबारले लेख्यो 88 किलो सुनको विषयमा कोही बोल्दैन भने किनभने मन्त्रीहरू त्यसमा संलग्न हुन्छ एउटाले लेख्यो चुनाव जब जब आउँछ सुन तस्करी बढ्छ त्यो कसले गर्छ भने जो सरकारमा छन् तिनीहरूले गर्ने काम अरूले आँटै गर्दैन यस्तो कुराहरू हामीले बोल्ने भएको हुनाले यिनीहरूलाई ठेसबल लगाइदिनुपर्छ भनेको पक्रे ध्याग लगाउनुपर्छ हामीले जहाँ जेलमा राख्यो भने हामी यही गीत गाउँछौँ जनताको हितमा बाहिर राख्यो भने हामी यही गीत गाउँछौँ अन्तिम दमसम्म गाउँछौँ हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार